22 गते 2078 साल साउन को महीना हो तब निधार हो टीका देख्नु भएको छ। हाम्रो सेन्डो मात्र लाउने रमेश्वर को आज घर पूजा थियो अनि त्यसपछि हाम्रो वहाँ चाहिँ रमेश्वर को सालो वहाँ चाहिँ मेरो पुरानो चिन्जान छ भनेर देखाइहाले के त्यसपछि पछाडी बस्ने पनि हाम्रो रमेश्वर को के नाम सालो सालो नै पर्नुभयो। दुईजना सालो हुन् बाँकी हामी सबै साथीहरू छौँ। एकपल्ट हाम्रो अर्जुनजी त्यसपछि रामचन्द्र ढकाल अर्जुन पनेरु उहाँको चाहिँ ए थियो नाम होइन अर्जुन अनि शिव मुडवरी अनि त्यसपछि हाम्रो एकदम हिरो कपाललाई हेर्दाखेरि पनि अलिक हिरो हिरो लाग्ने भन्नुपर्दा फिल्मको नायक फिल्मको नायक पहिलादेखिको त्यस्तो नायक शङ्कर सिल्वा। आज चाहिँ हाम्रो सन्दर्भ जुरिया चाहिँ यो हाम्रो रमेशजीको हेर्नुहोस् घर शान्तिमा धरै छ एकदम। यो लामो समयदेखि यहाँ बस्दै आउनु भएको छ मैले चाहिँ बुझाएको थिएँ कि आज यो घरको पूजालाई अनि हामीले बधाई पनि साथसाथै के सन्दर्भमा भन्नु यो घर पूजा संरचना भएको नयाँ घर सम्पन्नको पूजा नयाँ घरको त्यही त लगभग काठमाडौँमा यति ठुलो घर ठुलो आफ्नो परिवार हटिन्छ एक हिसाबले एउटा ठुलो उपलब्धि हो आर्थिक हिसाबमा पनि। उहाँको दुईजना मित्रहरू बिदा भएर जानुभयो हामी एकछिन अझ बसिरहेछौँ। यो बडो होइन एउटा समृद्धिको नमुना पनि हो साथै यसमा चाहिँ मलाई दुःख सबै साथीहरू भेट्न सकिनँ समय र मौका जुर्यो भने सबै साथीहरूसँग भेटघाट गरेर यस्तै रमाइलो गर्न चाहन्छु। हाम्रो इच्छा छ अलिक पछाडि कुनै टाइम मिलाएर सबैजना हामी अहिले कतिजना रहेछौँ सातजना हामी आज चाहिँ बहुमत चाहिँ छ है बहुमत छ 57 सालमा एसएलजी दिएको श्री पञ्चकन्या माध्यमिक विद्यालयबाट सातजना विद्यार्थी अहिले छौँ। त्यो बेला हामी 42 थियो होइन पछि त्यो रजिस्टर कम भएर चाहिँ सायद 38 त्यस्तै होला तर जोजना साथी हुन्छ हामी सबैले सम्झिरहेको छ। तपाईँले सबैले एकपल्ट आवाज पनि सुनिदिनु होला हेर्नुहोस् है उहाँको आवाजमा केही परिवर्तन छैन। सबैको इच्छा छ सबैजना भेट एकपल्ट हुन जरुरी छ। अनि यहाँ हाम्रो उमेरमा अलिक जेठो चाहिँ हाम्रो अर्जुन पनि अनि कान्छोमा चाहिँ हाम्रो मन लाग्छ सबसे कान्छो मान्छेको यो एउटा प्रगति देखेर हामी असाध्यै खुसी पनि छौँ। हामी सबैभन्दा कान्छो सबैभन्दा कान्छो मान्छे उहाँको बेमा पनि पुगेको थिएँ म खानसिङमा चाहिँ बेमा पनि गएको उहाँको पास्नी पनि गएको थिएँ होइन उहाँको छोराको पास्नीको सन्दर्भ पनि लाइभ होइन यो जान्छ धेरै लामो समयपछि हाँस्न पाइएको छ साथीहरूसँग। अब यो अरू कलेजको साथीहरू एकचोटि चाहिँ सबैजना मिलेर यसरी गरी हाँस्ने मौका मिलेर हाम्रो चाहना त्यही छ आजलाई यति गरौँ र हामी अब यो सबैको जिम्मा चाहिँ हामी भुक्रा जिम्मा उहाँले होइन जसले गरे पनि यो चिजमा लिडरसिप गर्ने क्षमता चाहिँ छ गर्न सबैले मिल्यो तर उहाँले गर्दा हामी एकदम होइन त्यो पनि ठिकै छ अनि एक वर्षमा नजाउँ म यो किन पनि यो उल्लेख गर्न चाहन्छु। हाम्रो यहाँ दुईजना अर्जुनजी हुनुहुन्छ एकजना अर्जुनको बिहे नै भएको छैन एकजना अर्जुनको छोरीको पनि बिहे भइसक्यो सम्भवत अर्को साल हजुरबुवा बन्नु हामीभित्र एउटा बडो विविधता छ त्यही त धेरै रमाइलो कुरा भयो। मेरो चाहिँ दुईजना छोराहरू छन् अनि त्यसपछि रमेशजीको तिनवटा ट्विन्स छोरी एउटा छोरा शङ्करजीको मेरो एउटा छोरा एउटा छोरी अनि अर्जुनजीको मेरो तिन छोरी एक छोरा दुईवटा छोरा अनि शिवजी दुईवटा छोरा अनि अर्जुनजीको अर्जुनजीलाई फेरि गाह्रो भइरहेको छ
उहाँले भन्नुभयो म बोल्दिनँ मास्क लगाउँछु भनेर मास्क लगाउनु त्यही त ल एकदम खुसी लागेको छ सबै साथीहरूलाई।